सरल छ। जिन्दगी त साह्रै सरल थियो तर हामीले नै यसलाई जटिल बनाइदियौँ। बाल्यकालमा हेर्नुहोस् त कस्तो सरलताका साथ जिन्दगी बितेको थियो, हामी आनन्दले खुसीले बसिरहेका थियौँ। ठुलो भएपछि झन् सुख होला आनन्द होला भन्ठान्थ्यौँ। केही नहुँदाखेरि एक सुका एक मोर दुई रुपियाँ पाउँदा नि कति खुसी हुन्थ्यौँ। हाम्रो रामनाथज्यूले त अझ एक मोर एक सुकामै चिया र अरू खाद्यान्न पनि खानुभयो होला त्यो समयमा, र त्यति बेलाको समयमा सुका मानो घिउ। र त्यस्तै गरेर हामी कति खुसी थियौँ। मोजाको भकुन्डो बनाएर खेल्दाखेरि तपस झापाको शिविरमा बस्दाखेरि कति खुसी थिए। त्यस्तै गरेर चाहिँ हामी मध्ये कति बाल्यकाल बिताएर बाल्यकालको थोरै सम्झना गर्दा नि कति आनन्दित हुन्छौँ। हेर्नुहोस् त कस्तो थियो बालापन भनेर, र त्यो त्यो अवस्था न पैसा थियो हामीसँग, न कुनै धन वैभव थियो, न त्यति धेरै साथी थिए अहिलेको जस्तो, न त्यति हामीसँग महलहरू थिए पद प्रतिष्ठा थिए, न उच्च शिक्षाका सर्टिफिकेटहरू नै थिए, न विदेशका भिजा ग्रिन कार्ड पिआर पनि थिए। तैपनि हामी सुखी थियौँ। जब त्यो चाहना बढ्दै गयो, अनुभवले जीवनलाई परिपक्व पार्नुपर्ने थियो, अनुभवले त हामीलाई खुसी नै खुसी दिलाउनु पर्ने थियो। एउटा ड्राइभरले ड्राइभ गर्न थाल्यो भने एक वर्ष दुई वर्ष पाँच वर्षमा अनुभवी ड्राइभर बन्छ। एउटा पाइलटले उडाउँदा उडाउँदै ऊ दस बिस वर्षमा अनुभवी पाइलट बन्छ। हलो जोत्नेले पनि जोत्दा जोत्दै दस बिस वर्षमा अनुभवी हली बन्छ। तर मान्छेको जीवन चाहिँ जति उमेर बढ्यो जति अनुभवी भयो त्यति दुखी। अनुभवले त जीवन सहज हुनुपर्ने थियो। आउनुहोस्, यिनै सहजतालाई पनि हामीबाट टाढा छैन, यिनै सहजतालाई हामी थोरै कोट्याउँ। सबैभन्दा पहिला त सहजता भनेको मानिसको सहजता भन्नु नै स्वीकारोक्तिमा रहेछ। जहाँ जसलाई जसरी पृथ्वीको जुन भावलाई देख्छौँ आँखा उग्रिएर हेर्न साथ, पहिलो नम्बरको सहजता भनेको सृष्टिको यो सुन्दरता सृष्टिको माधुर्यतालाई भय त्रास नदेखाइकन नबिथोलिकन कसैलाई पनि असहज नबनाइकन त्यो अवस्थालाई स्वीकार गर्न सक्नु नै पहिलो सहजता रहेछ। जसलाई देख्छु उसलाई विभेदको आँखाले पन्छाएर समानताको आँखाले र श्रद्धाले हेरियो भने, जुन स्थानलाई देख्छु त्यो स्थानलाई पनि सहज तरिकाले यो ब्रह्माण्डको एउटा सुन्दर प्रस्तुति भनेर हेरे भने, जुन प्राणी जुन व्यक्तिलाई देखियो भने पनि त्यो पहिलो सुन्दरताले नै मान्छेलाई सहज बनाउने रहेछ। तसर्थ जहिले पनि हामीले त्यो सहजतालाई आँखा खोल्न साथ जे देखिन्छ दृश्य देखिन्छ बिना नाप तौल बिना तुलना सहजतालाई ल्याउन सक्यौँ भने हामीले कम्पेरिजन इज द सिजेसन अफ ह्याप्पिनेस द कम्प्लिटिङ कम्पेरिजन वेन कम्पेरिजन कम्प्लिटेड वेन कम्पेरिजन फिनिस देन द ह्याप्पिनेस बिगिन्स। जब हाम्रो चाहिँ तुलना गर्छौँ, जब हामीले त म ठुलो सानो विभेदको यो आँखा बन्छ, तब मान्छे दुःखी हुने रहेछ। र त्यसले आजैदेखि हामी जे देख्छौँ सोचमा आउने परिवर्तनले सोच परिवर्तन भयो भने हामीलाई सुख मिल्छ। र जसरी चाहिँ धनवानलाई संसारमा आनन्द हुने कसरी रहेछ त यिनै चर्चामा हामी केन्द्रित रहनेछौँ। धनी भइयो भने सुख मिल्छ, त्यसै र महान बनियो भने धन्यवाद मिल्छ, अनि विवेकी बनियो भने शान्ति मिल्छ, वैरागी बनियो भने मुक्ति मिल्छ। सबैभन्दा पहिला शान्ति र सन्तुष्टिको लागि त विवेक नै रहेछ। जहाँ जे देखिन्छ पहिलो शर्त मुक्तिमा पुग्नु, अन्य अवस्थामा पुग्नुभन्दा पनि पहिलो शर्त नै समभाव, समभाव नै रहेछ, वितरागमा हिँड्नु नै रहेछ, समद्रष्टा बन्नु नै रहेछ। दुखे सुखे समय कृत्व लाभ लाभो जया जयो, जुन चाहिँ स्थिर भाव र स्थिर मन नै सुखको कारण। प्रथमत हामीले हरेक कुरामा यही गर्न सक्ने रहेछ। अर्को कुरा, कति मान्छेहरूले हामीले दुखाएका छन्, दाजुभाइले दिदीबहिनीले काका मामाले अन्य ठुलो शास्त्र ग्रन्थ ध्यान तपका कुरा छोडिदिउँ, मान्छे सहज बन्नको लागि अहिले कोठाबाट निस्केर तपाईँ सत्सङ्गबाट निस्किँदैमा जुन आफन्तको अनुहार हेर्नुहुन्छ अथवा परिवारको सदस्यको छ, उहाँहरूको कुरा उहाँहरूको व्यवहारले कहिलेकाहीँ मन दुख्न सक्छ। कति तपाईँहरूमध्ये चाहिँ दाजुभाइ दिदीबहिनीहरू नै नबोल्ने भइरहेका हुन सक्छन्, कतिको चाहिँ आफन्तहरूमै मनमुटाव छ, तर त्यो नै दुःखको कारण बनिरहेको छ। त्यसलाई यसो सम्झौँ, विवेकलाई अलिकति उचालौँ। यो पृथ्वीमा आएर कर्मले पहिलाको जुनीमा पहिलाको कर्म को के थियो थाहा छैन, यो छोटो बसाइमा कोही दिदी बनेर आएको छ, दिदीलाई दिदीकै सम्मानमा भाइ बनेर क्षमा दिउँ क्षमा मागौँ, बहिनीलाई बहिनीकै सम्मानमा दाजुभाइलाई दाजुभाइकै सम्मानमा क्षमा दिउँ क्षमा मागौँ। आहा, कति बाँचिन्छ र, कर्मले जोडेर ल्यायो, अब हामी दाजुभाइकै दाजुभाइको जस्तो बन्यौँ।
नयाँ साल चाहे अङ्ग्रेजी होस् चाहे जे होस् सालै चाहिँदैन, त्यहीमाथि नयाँ साल पनि आएको छ, सत्सङ्ग सुन्ना साथ भन्न गाह्रो लाग्यो भने एउटा म्यासेज पठाइदिउँ, के छ हो सन्चै हुनुहुन्छ भनेर। कहिल्यै नआउने मान्छेको म्यासेज आएछ भनेर ऊ पनि दङ्ग, र नबोल्ने मान्छे पनि बोल्न थाल्छन्, र एउटा ठुलो ब्रेक हुन्छ, र हामीलाई अहङ्कारले झुक्न दिँदैन। तसर्थ अहङ्कार झुकाउनको लागि एउटै कुरा सम्झिनुहोस्, छोटो यात्रामा, पृथ्वीको यात्रामा हामी बन्धनमा हामी आएका छौँ, र छोटो यात्रामा आएर हामीले कोहीसँग दाजुभाइ दिदी बहिनी साथीको मित्रता पाएका छौँ, त्यो सम्बन्ध पाएका छौँ, आजबाट क्षमा लिएँ क्षमा लिएँ, दोस्रो सहजताका साथ जान सकिने रहेछ। तेस्रो कुरो, जुन सङ्कट आउँछ, अहिले कतिलाई सङ्कट छ हेर्नुहोस् त, कसैलाई पैसा सकिएर सङ्कट होला, कसैलाई घरबारको सङ्कट, कसैलाई कोरोनाको, कसैलाई स्वास्थ्यको, हरेक कुरामा शास्त्रले ज्ञानीहरूले भनेका छन् हरेक कुराहरू अस्थिर छन्। अस्थिरतालाई लिएर मनलाई अस्थिर बनाउनु छैन, यी संसारका अस्थिर कुराहरू त परिवर्तन हुन्छन्, स्थिरतातर्फ लाग, र स्वभाव बदलियो भने हामी संसार बदलिन्छ, सोच बदलियो भने व्यवहार बदलिन्छ। तसर्थ स्वभाव बदल्न केही समय लाग्ला, सोचलाई त अझै बदल्न सकिन्छ नि। कठिनाई आयो, ती अनेक घाउहरू आगामी दिनका लागि अवसरका बिउहरू हुन्, तसर्थ त्यसमा अवसरको खोजी गरौँ, र आनन्दले त्यसमा पनि आनन्दित दिन सकिन्छ। जुन ठाउँमा जहाँ जे घटना घट्छ मात्रै त्यसलाई सरल तरिकाले एकैछिन बोध गरेर बसौँ, यो घटना किन घट्यो होला भनेर, हो त्यो घटना त्यो परिस्थिति पनि कुनै एउटा नयाँ सन्देश लिएर आएको हुन्छ, त्यो सन्देशलाई बुझौँ, र कति मान्छेहरू त्यही घटनाबाट एउटा नवीन श्रेणीमा पुग्छन्। आज संसारको कुरा गर्ने हो भने, पाश्चात्यको देशको कुरा गर्ने हो भने, स्टिभ जब्सलाई पनि त्यहाँबाट निकालिएको थियो आफ्नो कम्पनीबाटै, तर त्यो निकाल्नु नै उनको लागि एउटा अध्ययन गर्ने मौका मिल्यो। त्यसै गरेर तपाईँमा ओपेरा विन्फ्रीलाई, जो टेलिभिजनको प्रस्तुता थिइन्, उनलाई के गरेको थियो, टेलिभिजनमा बोल्न अयोग्य भनेर निकालिएको थियो, त्यही अयोग्यता नै उनको लागि बन्दै बन्दै चाहिँ एउटा महान पदवी अथवा त्यो चर्चित बन्न पुगिन्। त्यसै गरेर सर आइजक न्युटनको आमालाई उनको शिक्षकहरूले, उनको स्कुलबाट, बच्चाको स्कुलहरूले, तिम्रो छोरो मन्द बुद्धिको थियो र तिमीलाई पढाउन सक्दिन भन्दा छोरालाई गाली गरिनन् उनले, छोरा त्यो पत्र पढिन्, आमा के पत्र पठाएको रहेछ टिचरले भन्दाखेरि, केही होइन बाबु, तिमी यति धेरै अध्ययनशील रहेछौ कि तिम्रो क्षमता त्यो स्कुलमा पढाउन सक्ने कोही रहेनछन् तिम्रो क्षमतालाई समेटेर भनेर उनले चाहिँ पत्र राखिन्। पछि आमा बितेपछि हेर्दाखेरि आमाले त त्यो कुरा छोरालाई प्रेरणाको लागि दिएकी रहेछन्। तसर्थ व्यवहारले नै हाम्रो सबै कुरा बदल्ने कुरा हामीले यो दृष्टान्तबाट लिन सकिन्छ। तसर्थ हरेक कुरामा हामीले एउटा उज्यालो पाटो हेरेर जिन्दगीलाई नवीनतम तर्फ लिन सक्छौँ भने, अर्को कुरो, जहिले पनि मानिसहरूको बिचमा एउटा खुल्दुली भइरहन्छ जीवनमा के गर्दा सहज हुन्छ होला, कति कमाइयो भने, कति के गरियो भने, तर वास्तवमा जो मान्छे भएको कुरालाई पहिला लिएर आउँछ आफूसँग भएकोलाई, ऊ कहिले दुखी हुँदैन, र जो नभएको कुरालाई जहिले सोचिरहन्छ ऊ कहिले सन्तुष्ट रहँदैन। तसर्थ सन्तुष्ट रहनलाई भएको हेर्ने, प्रगति गर्नलाई अनि अरूकोबाट प्रेरणा लिने हो। हामीसँग के छैन अहिले यतिखेर हेर्नुहोस् त, जेलमा बस्नुभन्दा अस्पताल राम्रो हो, अस्पतालमा बस्नुभन्दा औषधि खाएर घरमा बस्नु राम्रो हो, औषधि खाएर घरमा बस्नुभन्दा औषधि नै नखाइकन बस्नु राम्रो हो, औषधि नखाइकन घरमा बसिरहनुभन्दा त सत्सङ्ग सुन्न, यो आवाजसँग जोडिन पाउनु राम्रो हो। तसर्थ सत्सङ्ग सुन्न पनि तन मन चाहिन्छ, र एउटा प्यास चाहिन्छ, एउटा ठुलो ब्रह्मको इच्छाले नै हामीलाई डोर्याएर लिएर आएको छ, हामी कहाँ त्यत्तिकै सत्सङ्गमा जुट्न सकेका छौँ। र तसर्थ यो सन्दर्भसँगै, यो अवस्थासँगै हामी एउटा यसकैको सुखानुभूति गर्न सक्छौँ। अब अर्को कुरा, हामीले जहिले पनि जान्नुपर्ने कुरा, जो मान्छेले जिन्दगीलाई सहज बनाउनको लागि आहार विहार र प्रत्याहार र व्यवहार, आहार विहार प्रत्याहार र व्यवहार, जसरी हामीले भोजन शुद्धि गऱ्यौँ भनेदेखि हाम्रो सबै कुरा बिस्तारै बिस्तारै परिवर्तन हुँदै आउँछन्। जीव जन्तु जनावरहरू पनि आफ्नो वासस्थानमा फर्किन्छन् सहजै, रात नपर्दै, र त्यस्तै हामी पनि प्रकृतिको जति नजिक हुन्छौँ त्यति नै हामी सुखद बन्छौँ र आनन्दमा पुग्छौँ। यी त जिन्दगीका सानातिना कुराहरू भए जसलाई भेटेर हामीले तपाईँहरू बिच जहिले पनि हामीले केही गर्न सक्छौँ। र अब आउनुहोस् कि सबैभन्दा ठुलो कुरो भनेको, धेरैजना मान्छेहरू अध्यात्ममा पुगेपछि
स्ट्रेस भएपछि अध्यात्मको खोजीमा, धर्मको अथवा साधनाको खोजीमा, अब साधनामा नै धेरै मान्छेहरू अलपत्र बनेर झन् स्ट्रेस भएकोहरू देखिनुहुन्छ हेर्नुहोस्। र धेरै मानिसहरूलाई कतिले भनिदिनुहुन्छ कि तुरुन्त मुक्त हुन्छ र तिमीलाई चाहिँ भित्रको तिमीले ज्योति देख्यौ भनेदेखि तुरुन्त मुक्त भइहाल्छन् नि, अनि म मुक्ति देखाइदिन्छु भनेर आशा गरेर अपेक्षा गरेर गर्दा गर्दै शान्तले बसिरहेको मान्छे पनि ओहो मुक्त हुनलाई, खुसी हुनलाई त हामीले ज्योति देख्नै हाल्नु पर्दछ, तत्कालै देखाइदिन्छन् भनेर कुदाकुद गरेर गइएको र त्यसपछि त्यहाँ पनि आफ्नै आफैलाई भरोसा गर्नुपर्ने रहेछ भन्दै फर्किएकोहरू पनि धेरै हुनुहुन्छ, समय मात्रै बर्बाद भएछ भनेर। कतिपय मान्छे ज्ञान र गुरु छान्दा छान्दै, यो शरीर र त्यो शरीर छान्दा छान्दै शरीर व्यतीत पनि भइरहेको छ र सही ठाउँ नपाएर अथवा पाएर पनि नचिनेर। तसर्थ यो अवस्थामा चाहिँ हामीले आफ्नो तनावलाई, स्ट्रेसलाई बाहिर ल्याउनुभन्दा अगाडि सबभन्दा पहिला त हाम्रो स्वभाव नै सहज छ, सुखद छ, सहज आत्मा सहज प्रकाश छ र आत्मा नै सहज प्रकाश रूपी छ भने दौडेर यहाँ दौडिँदा वहाँ दौडिँदा वहाँ दौडिँदा वहाँ दौडिँदा दौडिँदै दौडिँदा दौडिँदै हामी समय मात्रै गुजारिरहेका हुन्छौँ। तसर्थ त्यही भएर हामीले जहिले पनि आराम राम आराम र काम राम र आरामको त्रिवेणीमा जीवनलाई चलायो भने हाम्रो जीवन पक्कै पनि सहज रहन्छ। र यो सामान्य जीवनको लागि भयो, अब यसबाट माथि उठ्नको लागि अलि सहज अलि चेतनशील अब मुमुक्षुबाट मोक्षतर्फ जानको लागि, अब साधकबाट साधन भेटाउँदा भेटाउँदै साध्यमा पुग्नको लागि चाहिँ हामीले साधनामै डुब्नु पर्यो। साधनामा डुब्दा डुब्दै धेरैले धेरैतिर कता जाने भन्ने अन्यलताले स्ट्रेस छ, यो ध्यान गर्ने कि त्यो ध्यान गर्ने, यो कपडा लगाउने कि त्यो कपडा लगाउने, यो माला लाउने कि त्यो माला लाउने भन्दा भन्दै समय व्यतीत हुन्छ। अब कपडाको लफडामा नपरौँ, अब मालाको चाला मालामा होइन, अब आफै सुस्थ भएर पहिला त आफैलाई भरोसा गर्नु पर्यो। त्यसैले हामी सधैँ भन्छौँ, तपाईँ अरूलाई भरोसा गरेर हिँड्नुभयो भने कहिल्यै पनि आफू पुग्नुपर्ने ठाउँमा पुग्नुहुन्न, तर आफैलाई भरोसा गर्नुहोस्, तपाईँ जुन बन्नुपर्ने थियो त्यो बन्नलाई कहिल्यै पनि ढिला हुँदैन। तसर्थ भरोसा आफ्नै हो, प्रेरणा अरूको हो, र त्यो भरोसा लिनको लागि हामी ध्यानका विभिन्न कलाहरूमा डुब्न सक्छौँ। ध्यान बिना केही हुँदैन, यसको अर्थ कतिले भन्ने गरेको सुनिएको पनि छ कि आउनुहोस् दीक्षा दिन्छु ज्योति देखाइदिन्छु तुरुन्तै ध्यान हुन्छ तुरुन्तै ज्ञान हुन्छ। त्यसो गर्दाखेरि तपाईँ हेर्नुहोस् त, हठयोगले भनेको छ अथवा संसारमै तपाईँ सामान्य कुरा गर्नुहोस् न, एकजनाले चाहिँ रस बढी, एकजनाले चाहिँ कुरौनी बनाउन लाग्नु भएछ, जति दुध हाल्नुहुन्छ जतचोटि पकाउनुहुन्छ फाट्या फाटै गरेर के भएछ भनेर पछि विचार गर्दा त त्यहाँ चाहिँ अमिलो निख्रिया रहेछ अरे, कुँडेमा अमिलो परिया रहेछ अरे कागतीको हेर्नुहोस्। त्यस कारणले जतिचोटि त्यो दुध हाल्दै खन्याउँदै गरे पनि त्यो अमिलो ननिख्रिएछ भने त दुध त फाटिँदै रहने भयो। हो त्यस्तै जबसम्म पात्रता शुद्ध हुँदैन, जबसम्म हाम्रो शरीर यो घट साफ हुँदैन, त्यस कारणले नै हठयोगले सठकर्म गर पहिला भन्नुभयो। पहिला त सठकर्म गर्नु पर्यो, भित्रको टक्सिन रित्याउनु पर्यो, बाहिरको मैल फाल्नु पर्यो, भित्रको फाइल मैल फाल्नु पर्यो, त्यसपछि गर्दा गर्दा बल्ल तपाईँको आसनबाट ध्यान हुँदै हामी परममा पुग्छौँ। एकैचोटि 10 कक्षामा पुर्याइदिन्छु कसैले भन्छ भने सायद हामीलाई कसै भुलभुल्याइमा परेको हुनसक्छ, हुनसक्छ रामकृष्णले विवेकानन्दलाई एकैचोटिमै देखाइदिनु भयो भन्ने प्रसङ्ग पनि ल्याउन सकिन्छ। तर विवेकानन्दको जस्तो साधनाले खारिएको शरीर सबैको नहुन सक्छ। तसर्थ हामीले सबैभन्दा पहिला त हाम्रो समूल आनन्दको लागि, अन्तिम आनन्दको लागि त मनलाई टिकाइराख्ने विधिलाई सिक्नु छ। मन जहाँ जतिबेर टिक्छ त्यहाँ त्यतिबेर नै आनन्द हुने हो। तसर्थ मन त पहिल्यै त्यहीँ छ नि, स्थिर छ आत्मा त, तर अनेक कुरा थपेर त्यस्तो भइरहेको। तसर्थ त्यसको लागि एकाग्रता, जहाँ छौँ जे कुरा छौँ त्यसमा एकाग्र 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 चिन्तन गर्दै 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 धारणा गर्दै ध्यानमा पुग्नेछौँ। तसर्थ ध्यानको लागि एउटै ध्यानले, मलाई मुक्ति गराएको ध्यानले हजुरहरूलाई नहुन सक्छ, कमलाजीलाई मुक्ति गराएको ध्यानले प्रकाश पौडेलजीलाई नहुन सक्छ, प्रकाश पौडेलजीलाई मुक्ति गराएको ध्यानले गङ्गाजीलाई नहुन सक्छ, किनभने एउटा विधिले त एउटा व्यक्तिको उसको स्वभाव संस्कार पूर्वजन्मको रीतिले हुनसक्छ। त्यस कारणले नै विज्ञान भैरव तन्त्रमा 112 ध्यान दिनुभएको छ शिवजीले। त्यो ध्यानलाई के भन्नुभएको छ भने पृथ्वीमा जति मान्छे छन् ती मान्छेलाई एउटा यो यहाँको ध्यानले कुनै पनि ध्यान ध्यानमध्ये एउटा ध्यानले चाहिँ उसलाई मुक्तिमा पुर्याउँछ भनेर।
तर हामीलाई धैर्यता चाहियो, धैर्य ध्यानले धैर्यता सिकाउँछ, धैर्यताले मोक्षतर्फ लिएर जान्छ र धैर्यताले नै हामीले स्थिरता पाउँछौँ। तसर्थ अनेक ध्यानलाई अभ्यास गर्दै जाउँ, हाम्रो लागि बनेको कुनै न कुनै त्यहीँ छ ध्यान। तसर्थ सबैलाई सबै कुरा पुग्ने ध्यान नहुन सक्छ, हामीलाई एक्कासी केही प्राप्त गर्ने दौडधुममा झनै स्ट्रेस हुनसक्छ। ओहो त्यहाँ गयो हाम्रो कुण्डलिनी खुलिहाल्छ, ओहो त्यहाँ गयो तेस्रो नेत्र खुलिहाल्छ, ओहो उहाँले त यसो भन्नुभएको छ भन्दा भन्दै उहाँहरूले राम्रै पनि भन्नुभएको होला उहाँको अनुभव, तर हामीलाई त त्यो अनुभव छैन। हाम्रो शरीर हाम्रो संस्कार त हामीसँगै छ नि। तसर्थ त हामीले अनेक साधनामा खारिनु भनेको समय बर्बाद गरिनु होइन। बुद्धले 5 वर्षसम्म ध्यान गर्नु 5 वर्ष बर्बाद गरेको होइन, त्यो त साधनाकै चरणमा त्यो उचालिएको हो। ओसोले हजारौँ लाखौँ किताब पढ्नु लेख्नु समय बर्बाद गरेको होइन, त्यो पनि चरणबद्ध रूपको एउटा साधना हुनसक्छ। योगी जनहरूले वर्षौँ तपस्या गर्नु समय बर्बादी होइन, धैर्यतालाई माथि उठाउन लगाएको त्यो एउटा साधना हुनसक्छ। तसर्थ आत्तिनु छैन, कहीँ पुग्नु छैन, जहाँ पुग्नको लागि दौडिन्छ मन अस्थिर भइ पनि, कहीँ नपुग्ने यात्रालाई त कहीँ नपुग्न स्थिरताबाट बाटो लिउँ। प्रवेश गर्नको लागि अनेक बाटाहरू छन्, हाम्रै शास्त्रमा महात्माहरूले गरेका हिँडेका बाटो, हामी सबैको आफैले अनुभव गरेको बाटोलाई हामीले अनन्त कालसम्म डोर्याउन सक्छौँ। र आउनुहोस् हामी त्यही भएर जहिले पनि ब्रह्म मुहूर्तमा विज्ञान भैरव तन्त्रका एक एक ध्यानलाई अभ्यास गरिरहेका छौँ। त्यसमध्ये तपाईँहरूकै लागि हाम्रै लागि बनेको ध्यानले कतिलाई चाहिँ 21 दिनमै ठुलो परिवर्तन आएको अनुभव पनि भइसकेको छ। यहाँहरू पनि जोडिनुहोस्, भड्किनु छैन, तडपिनु छैन, पहिला त आफैलाई भरोसा गरौँ, अरूलाई होइन, जहाँ छौँ त्यहीँबाट सुरु गरौँ। जो स्थिर छ, स्थिर मन नै संसारको सम्राट बन्न सक्छ, साम्राज्य खडा गरिदिन सक्छ शान्त र स्थिर मनले। तसर्थ स्थिरतालाई त्यहीँबाट खनौँ। पानीको छारा खोज्दा दौतिर दौडिनु भन्दा जहाँ उभिएका छौँ त्यहाँ मुनि त कतै पानी छैन, त्यहाँबाट सुरु गरौँ। तपाईँलाई दिएको 112 ध्यानबाट सुरु गर्नुहोस् एउटा मध्ये, अथवा शब्द ब्रह्मबाट सुरु गरौँ र ध्यानमा पनि जोडियौँ। काम आराम र विश्रामलाई पनि जोडौँ र क्षमा दिने क्षमा लिने यो भावलाई ल्याउँ। आजैबाट यो सत्सङ छुटेपछि वीर छोरा र बहादुर साहसी मान्छेले भोलि भन्दैन, आफ्ना बिराएका नबोलेका साथीभाइहरू सबैलाई एउटा म्यासेज पठाइदिनुहोस्, ह्याप्पी न्यु इयर भनिदिनुहोस्, नभए शुभकामना भनिदिनुहोस्, केही भएन के छ खबर भनिदिनुहोस्, नभए ओम नमस्कार भनिदिनुहोस्। एउटा म्यासेज जाँदाखेरि त्यो कहिलेदेखिको बन्द रहेको त्यो इगोमा एउटा झड्का पुग्छ, छोडिदिनुहोस्, भोलि भस्म हुने त हो, खरानी त हो, भविष्यको पूर्वज त हो नि हामी। आजको जिउँदो मान्छे भोलिको लास, दुई दिनको जिन्दगी छ। तसर्थ चाहिँ हामी सदा सर्वदा त्यो भावलाई लिएर हिँडौँ, यहीँ बस्दैमा सरल जिन्दगी प्राप्त गर्न सकिन्छ। सरलताले नै मानिसलाई न धेरै धनमा पुग्नु छ, न पद प्रतिष्ठामा पुग्नु छ, जे छौँ त्यही बन्न प्रयास गरौँ। अरूले बोकेको कुकुरले मृग मार्दैन, आफै बनाऊ, जति जे प्राप्त छ त्यसैमा लागौँ। सहजताको लागि हामीले आज जे व्यक्त गरेका छौँ त्यहीँबाट अभ्यास गर्नु, काहीँ न काहीँ लाभ हुनसक्छ। हजुरहरूको यो उपस्थिति, यो प्रेम सद्भावले हामी जोडिएका छौँ, निरन्तर जोडिराखौँ र हाम्रो मुक्ति, हाम्रो यसैबाट समता र आनन्द अवश्य हामीले त्यो लिनेछौँ र प्राप्त गर्नेछौँ। यहाँहरूको यो बसाइ सुखद रहोस् भन्दै हामी अब अर्को चरणमा जानेछौँ। अर्को चरणमा हाम्रो सगरमाथाको उचाइलाई मापन गर्ने व्यक्तित्व हुनुहुन्छ। सगरमाथालाई नै हेरौँ न, सगरमाथाको टुप्पोमा पुग्न के एउटै बाटो छ र अनेकौँ बाटाहरू छन्। त्यो अनेकौँ बाटोमा मध्येमा हाम्रो चाहिँ सगरमाथा चढ्नको लागि एडमन्ड हिलारीले 1953 मे 29 चढेको रुट पछाडि पनि 1922 थुप्रो अर्को रुटहरू पनि खुल्यो र वास्तवमा त्यतिखेरसम्म त्यही रुट मात्रै सत्य होला जस्तो लाग्थ्यो। अब हुनसक्छ त्योभन्दा पछि पनि रुटहरू निस्केला। तसर्थ हामीले त्यही रुट मात्रै सत्य हो भनेर बस्दा झन् स्ट्रेस पनि हुनसक्छ। तसर्थ मुक्तिको रुट पनि पुग्ने मान्छेको सगरमाथा सहस्रार चट्ने रुट पनि त फरक फरक छ। कसैलाई कुन रुटले हुन्छ, कसैलाई कुन रुटले हुन्छ, शरीर संस्कार आत्माको स्वभाव अनुसार फरक छ। तसर्थ धैर्य गरौँ, लागिरहौँ, यहीँभित्र आनन्द छ कुण्ड, यसैबाट आनन्द ल्याउँ। ओम भवतु सर्वमङ्गलम। आजलाई यति, सबैको कल्याण होस्। अब हाम्रो आदरणीय अतिथि इन्जिनियर खिमलाल गौतमज्यू, जसले सगरमाथाको टुप्पोमा गएर हेरेको आँखा हाम्रो अगाडि उभिनु भएको छ, सगरमाथाको अगाडि
सगरमाथाको मापन गरेर चुचुरोमा उभिएको शरीर हाम्रो अगाडि बसेको छ। हामी पनि सौभाग्यशाली छौँ। सबैजनाले ताली बजाएर हामी उहाँको यो उपस्थितिलाई स्वागत गर्छौँ। धन्यवाद। सम्पूर्ण गुरुजनहरूमा आदरणीय सम्पूर्ण उपस्थित यो जुन क्लासमा उपस्थित बिहानी योगी त्यो चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ संस्कृतिलाई फलो गर्न हामीले चाहिँ के भने एउटा मनलाई एकाग्र बनाउन हामीले चाहिँ लागेको कुराहरू सेयर गर्न र चाहिँ एउटा मनको शान्तिको लागि र मनमा मनको चाहिँ स्वच्छताका लागि चाहिँ यो आदरणीय गुरुहरूले सुरु गर्नुभएको यस अभियानमा जोडिनु भएका सम्पूर्ण पवित्र आत्माहरूमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। जय होस्। मलाई अत्यन्त खुसी लागेको छ यहाँहरू जस्तो विद्वान महान गुरुहरू चाहिँ यति धेरै अध्ययन गर्नुभएको छ। आदरणीय आचार्य राजन गुरुले चाहिँ कति कुरा भन्नुभयो व्याकरणमा, म असाध्यै मलाई कुनै कथा सुने जस्तो मलाई कतै सुने जस्तो म यति मन्त्र पुग्नु भयो कि हजुरको जुन प्रवचनबाट छोटो छ छोटोमा हजुरले यति धेरै विषयवस्तुहरू सँगालेर अल्बर्ट आइन्स्टाइनदेखि लिएर विभिन्न चाहिँ महान चाहिँ व्यक्तित्वहरू संसारका जसले चाहिँ सङ्घर्षको कथा कसरी सुरु गरे कहाँबाट असफलता अनि सफलताको स्टार्टिङ पोइन्ट हो भनेर कसरी त्यसलाई चाहिँ सफलतामा लगाएर आफ्नो जीवनलाई समृद्ध पारे। समृद्धको मतलब चाहिँ आर्थिक हिसाबको मात्रै कुरा होइन मनको समृद्धको कुरा पनि हुन्छ र जीवन जगतलाई उहाँले के कस्तो योगदान दिनुभयो भन्ने कुरा चाहिँ एकदम सठिक ढङ्गले यहाँले चाहिँ भनेको कुरा मैले पनि सुन्न पाउँदा म पनि एकदम चाहिँ खुसी भएर मलाई लाग्छ यहाँहरूको चाहिँ यो यस प्रकारको अभियानले अन्ततगत चाहिँ समग्र चाहिँ हाम्रो समाज परिवर्तन सकारात्मक दिशामा समाज परिवर्तन गर्ने निकै ठुलो भूमिका खेलेको छ भन्ने मलाई आफूलाई लागेको छ। र